प्रभु यीशु ख्रीष्टको नाममा अभिवादन। जय मसीह। शक्तिशाली बत्तीस मण्डलीको यस बाइबल अध्ययन कक्षामा म तपाईलाई स्वागत गर्न चाहन्छु। अहिलेको श्रृङ्खलामा हामी क्रिस्चियन विवाह र परिवारको विषयमा अध्ययन गरिरहेका छौँ। आज यो 7औं हप्ता हो र आजको पाठ रहेको छ अविवाहितपना र अविवाहित बस्ने निर्णय। विगतको 6 हप्ताहरूमा हामीले पति र पत्नीको विषयमा वा स्त्री र पुरुषको विषयमा प्रशस्त छलफल र कुराकानीहरू गरिसकेका छौँ। हामीले पहिलो पाठमा विवाहको केन्द्रमा परमेश्वर हुनुपर्छ भन्ने कुरादेखि लिएर सृष्टि र पतनमा विवाह सम्बन्धीको दृष्टिकोण, त्यसै गरिकन पुरुष र स्त्रीको भूमिकाहरू सँगै गएको हप्ता पाठ 6 मा हामीले कसरी हाम्रो विवाह चाहिँ ख्रिस्ट केन्द्रित करार हुनुपर्छ भन्ने विषयसम्म चर्चा गरिसकेका छौँ। आजको पाठ चाहिँ यो पति र पत्नीको विषयभन्दा वा विवाहभित्रको वैवाहिक सम्बन्धको विषयभन्दा अलिकति भिन्न छ। तर क्रिस्चियन विवाह र परिवारको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले छुटाउनै नहुने विषय पनि हो यो अविवाहितपना र अविवाहित बस्ने निर्णय। हजुर, पाठ 7 हामी आज हेर्न गइरहेका छौँ र यो पाठको विषय चाहिँ यही नै हो कि अविवाहितपना र अविवाहित बस्ने निर्णय। म अलिकति यसलाई स्पष्ट पारौँ। कतिजना हाम्रो मण्डलीभित्रका प्रियहरू र हाम्रो परिवारका सदस्यहरू जीवनभरि नै अविवाहित बस्ने निर्णयमा पुग्नुहुन्छ। उहाँहरू कतिजना यस्ता प्रियहरू हुनुहुन्छ जो चाहिँ एक निश्चित उमेरसम्म विवाह नगरिकन बस्नु भएको छ र यसलाई अविवाहित जिउनको निम्ति एउटा सिजनको रूपमा उपयोग गरिरहनु भएको छ। हजुर, आजको पाठमा यो दुईवटै विषयहरू आजीवन अविवाहित बस्ने निर्णय गर्ने प्रियहरूप्रति र कोही चाहिँ केही समयसम्म वा निश्चित उमेरसम्म विवाह नगरिकन बस्ने निर्णय गर्नुभएका प्रियहरूको विषयमा चाहिँ बाइबल धर्मशास्त्रले के भन्छ र हाम्रो दृष्टिकोण कस्तो हुनुपर्छ त, यो महत्त्वपूर्ण विषय हो र यस विषयमा हामी बाइबल धर्मशास्त्रबाट हेर्न गइरहेका छौँ। नेपाली समाजमा चाहिँ विवाहलाई यो परिवारको मामला चाहिँ गरिकन व्यवहार गरिन्छ। विवाहको सम्बन्धमा व्यक्तिगत रूपमा छनौट लिनको लागि वा निर्णय गर्नको निम्ति स्वतन्त्रता दिइँदैन अनि कतिचोटि पारिवारिक परिबन्ध र पारिवारिक दबावमा विवाहको निर्णयको निम्ति बाध्य पारिन्छ। कतिचोटि उमेर बढ्दै जाँदाखेरि चर्चमा पनि अब विवाह कहिले गर्ने त भन्ने प्रश्न तिर्साइन्छ वा परिवारमा पनि अब उमेर भइसक्यो त अब विवाह गर्नुपर्छ भन्ने कुरा गरिन्छ। खास गरिकन अझ यो दबाब झेल्नको निम्ति हामी पुरुषहरूलाई भन्दा स्त्रीहरूलाई अझ बढी गाह्रो हुन्छ। सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा विभिन्न प्रकारका प्रश्नहरू उठाइने गरिन्छ अनि उमेर बढ्दै जाँदाखेरि विवाहको विषयमा मानिसहरूको प्रश्नले हैरान भएका क्रिस्चियन महिला र पुरुषहरू मैले भेटेको छु। यो मानिसको निम्ति तनाव सृजना गर्ने एउटा प्रश्न हो। अब विवाह कहिले गर्ने त? विवाह गर्ने उमेर भएन र? आजको पाठमा हामीले विवाहभन्दा फरक यो एक्लोपनासँग सम्बन्धित अविवाहित व्यक्तिहरूसँग सम्बन्धित प्रश्नलाई सम्बोधन गर्न गइरहेको छु। आजको पाठ तपाईले सुन्दै गर्नुहुँदाखेरि वा हेर्दै गर्नुहुँदाखेरि चाहिँ यो दुईवटै प्रकारको अवस्थालाई तपाईले आफ्नो मनमा लिन सक्नुहुन्छ कि उमेर बढ्दै गएका तर अविवाहित रहेका प्रियहरू सम्बन्धीको हाम्रो बुझाइ वा आजीवन अविवाहित नै बस्ने निर्णय गरेका हाम्रा प्रियहरूप्रतिको हाम्रो दृष्टिकोण चाहिँ कस्तो हुनुपर्छ त। यस पाठको निम्ति बाइबल धर्मशास्त्रबाट आज मैले पहिलो कोरिन्थी 7 अध्यायलाई आधार बनाएको छु। पहिलो कोरिन्थी 7 अध्यायले विवाहको विषयमा
अविवाहितपनाको विषयमा प्रशस्त कुराहरू बताएको छ। आजको पाठमा हामी यही 3वटा कुराहरू हामी समेट्न गइरहेका छौँ। सुरुमा हामी पहिलो कोरिन्थी 7 अध्यायको आधारमा हामी अविवाहितपना वा विवाहित अवस्थाको विषयमा पावलले के सिकाउँदछन् त्यसको सर्वेक्षण गर्नेछौँ। अनि त्यसपछि हामी पहिलो कोरिन्थी 7 अध्यायकै आधारमा अविवाहित बस्ने वा अविवाहितपनाको विषयमा पावलले के भन्दछन् त्यो दानको विषयमा हामी कुराकानी गर्नेछौँ। र पाठको अन्त्यतिर आउँदै गर्दाखेरि चाहिँ हामी अविवाहितपना वा अविवाहित अवस्थाका केही स्वतन्त्रताहरूको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् पहिलो विषयबाट सुरु गरौँ। पहिलो कोरिन्थी 7 अध्यायको परिचयात्मक रूपरेखा, खास गरिकन अविवाहितपनाको विषयमा पावलले के सिकाउँदछन् त। पहिलो कोरिन्थी 7 अध्याय आजको हाम्रो मुख्य पाठ हो। यदि तपाईँ पुरानो क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई पहिलो कोरिन्थी 7 अध्यायको विषयमा निश्चय नै थाहा हुनुपर्छ। पहिलो कोरिन्थी 7 अध्याय विवाहको विषयमा पावलले सम्बोधन गरेर लेखिरहेका छन्। आजको पाठको निम्ति म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको छेउमा बाइबल छ भने पहिलो कोरिन्थी 7 अध्याय पल्टाउनुहोस्। हाम्रो आजको समयलाई बचाउनको निम्ति म सम्पूर्ण रूपमा यो अध्यायलाई पढ्न गइरहेको छैन, यसको रूपरेखा म प्रस्तुत गर्न गइरहेको छु। यसकारण यदि तपाईँले बाइबललाई आफ्नो छेउमा राख्नुभयो र पल्टाएर मलाई पछ्याउनु भयो भने निकै नै सहयोगीपूर्ण हुनेछ। म समयलाई उपयोग गर्नको निम्ति, समयलाई बचाउनको निम्ति यो पाठ पढ्न गइरहेको चाहिँ छैन। पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि 7 पदमा त्यहाँनिर लेखिएको वाक्यांश चाहिँ नेपाली बाइबलमा पुरुषले विवाह नगर्नु असल हो भनेर भनिएको छ। पहिलो कोरिन्थी 7 अध्यायको 1 पदमा। तर अङ्ग्रेजी संस्करणको ESV बाइबलमा चाहिँ पुरुषले महिलासँग शारीरिक सम्बन्ध राख्नु असल होइन भनेर भनिएको छ। यहाँनिर पावलको खासमा लेखाइको सुरुवात चाहिँ यस्तो छ कि यो पावलको सल्लाह होइन, तर पावलले के भन्छन् भन्दाखेरि तिमीहरूले मलाई लेखेको विषयमा मलाई यो भन्नु छ भनेर सुरु गरिरहेका छन्। अर्थात् पहिलो कोरिन्थी 7 अध्यायमा पावलले कोरिन्थीका मण्डलीको मानिसहरूको जिज्ञासाको उत्तर दिने कोसिस गरिरहेका छन्। यसबाट के बुझ्नु पर्यो भन्दाखेरि अविवाहितपनाको विषयमा वा विवाहितपनाको विषयमा पहिलो कोरिन्थीको मण्डलीमा केही गलत बुझाइहरू छ र त्यो गलत बुझाइहरूलाई पावलले स्पष्ट पार्न गइरहेका छन्। याद गर्नुपर्ने कुरा चाहिँ यो पावलको सल्लाह वा पावलको शिक्षा होइन, तर त्यहाँ समस्या छ। त्यो समस्याको समाधानको निम्ति 7 अध्यायको 1 पदमा पावलले त्यो एउटा पुलको रूपमा आफ्नो वाक्यांशलाई सुरु गरिरहेका छन्। मेरो भनाइको आशय पहिलो कोरिन्थी 7 अध्यायको 1 पद चाहिँ पावलको सल्लाह वा पावलको शिक्षा होइन, तर उनले पहिलो कोरिन्थीका मण्डलीमा भएका मानिसहरूको जिज्ञासालाई सम्बोधन गर्नको निम्ति उपयोग गरिरहेका छन्। पहिलो कोरिन्थीका मानिसहरूले उनीहरूको बिचमा भएको समस्याको समाधानको निम्ति आफ्नो जिज्ञासा लेखेर पावललाई पठाएका थिए। कोरिन्थीको मण्डलीमा व्यभिचारको पापको कारणले गर्दाखेरि मानिसहरूले विवाह गर्नु र विवाहको कर्तव्य पूरा गर्नु उचित हो भनिकन पावलले सुरुवात गर्दछन्। विवाह गरेर शारीरिक आवश्यकताको कर्तव्य विवाहको सम्बन्धमा रहेर पूरा गर्नु उचित हो, पावलको सल्लाह चाहिँ त्यो छ। तर तल पद 7 मा चाहिँ पावलले उनी जस्तै विवाह नभइकन एक्लो बस्नु असल हो भनेर भन्दछन्। तर उनको व्याख्या चाहिँ यो मानिसको बोलावट वा वरदान हो। मानिसहरूको निम्ति कसैलाई विवाहको निम्ति परमेश्वरले बोलावट दिनुहुन्छ अनि कसैलाई चाहिँ विवाह नगरी बस्नको निम्ति परमेश्वरले बोलावट दिनुहुन्छ। अब पहिलो कोरिन्थी 7 अध्यायको 8 र 9 पदमा विवाह नगरेकाहरू र विधवाहरूलाई पावलले सल्लाह दिएका छन्। विवाह नगरेकाहरू र विधवाहरूको निम्ति पावलको सल्लाह यस्तो छ, आफूलाई बसमा राख्न नसक्नेहरूलाई चाहिँ विवाह गर्ने सल्लाह छ। कारण
काम वासनाले जल्नुभन्दा विवाह गर्नु असल हो। अब 7 अध्यायको 10 र 11 पदमा विवाहितहरूको निम्ति पावलको सल्लाह छ। यहाँनिर विवाह विच्छेदको निम्ति पावलले अनुमति दिँदैनन्। विवाह गरेकाहरूलाई चाहिँ पावलले यसो भन्दछन् कि यो प्रभुको आज्ञा हो, विवाह गरिसकेका मानिसहरू छुट्टिनु उचित हुँदैन। विवाह विच्छेद नै भएकाहरूलाई समेत पावलले फेरि मिलाप गर्नको निम्ति सल्लाह दिएका छन्। आगामी केही हप्तापछि म विवाह विच्छेदको सन्दर्भमा अझ विस्तृत रूपमा कुरा गर्नेछु। तर अहिलेको निम्ति यहाँनिर कोरिन्थीको मण्डलीमा जसले अनुचित कारणले गर्दाखेरि विवाह विच्छेद गरेर बस्ने प्रयास गरिरहेका छन् वा एक्लो नै बस्नु असल हो भन्ने रूपमा लिइरहेका छन्, तिनीहरूलाई पावलको सल्लाह छ, होइन, कुनै जायज कारण बाहेक अरू कारणले गर्दाखेरि विवाह विच्छेद गर्नु उचित होइन। बाइबल धर्मशास्त्रले त्यही नै भन्दछ अनि पावलले पनि त्यही नै भन्दछन् कि यदि तिमीहरूले विवाह विच्छेद गरिसकेका छौ भने पनि सकेसम्म मिलापमा बस्नु नै उचित हो। अब 7 अध्यायको 12 पददेखि 16 पदमा तल हेर्दाखेरि चाहिँ विवाह गरेका पति तर पत्नीहरू चाहिँ यदि क्रिस्चियन छैनन् भने पावलले क्रिस्चियन पतिहरूलाई आफ्ना पत्नीहरू नत्याग्नको निम्ति सल्लाह दिएका छन्। यदि पत्नीहरू नै जो क्रिस्चियन छैनन् उनीहरू आफ्नो स्वयं इच्छाले छोडेर जान चाहन्छन् भने ठिकै छ, उनीहरू जानको निम्ति स्वतन्त्र छन्। तर क्रिस्चियन पतिहरूलाई चाहिँ पत्नीहरू क्रिस्चियन छैनन् भन्दैमा छोड्नको निम्ति पावलले अनुमति दिँदैनन्। क्रिस्चियन पतिहरूले पत्नीहरू अक्रिस्चियन भए तापनि उनीहरूलाई आफ्नो साथमा नै राख्नुपर्छ भन्ने पावलको सल्लाह छ। यदि 7 अध्यायको तल 17 र 20 पदतिर हामी जाने हो भने 17 पदमा र 20 पदतिर हामीले हेर्दाखेरि मानिसहरूलाई उनीहरू जस्तो स्थितिमा छन् त्यही स्थिति अनुसार जिउनको निम्ति पावलले सल्लाह दिएका छन्। अर्थात् कोही विवाहितहरू छन् भने उनीहरू विवाहित नै जिउन् र कोही अविवाहित छन् भने उनीहरू अविवाहित नै रहन सक्छन्। तल 25 पददेखि 38 पदसम्म हेर्दाखेरि कन्याहरूको विषयमा पावलले कुरा गरेका छन्। पावलले 26 पदमा यो शिक्षा चाहिँ वर्तमान सङ्कष्टलाई दृष्टिगत गरी बताएका छन्। पावलका अनुसार जुन व्यक्ति जस्तो अवस्थामा छ ऊ त्यस्तै अवस्थामा रहोस् भन्ने छ। विवाहित विवाहित नै र अविवाहित अविवाहित अवस्थामा नै रहन् भन्ने हो। विवाह गर्नु पाप होइन। पद 28 मा पावलले भन्छन् कि विवाह गर्नु पाप होइन। विवाह गर्नेहरू चाहिँ विवाहको कष्टमा अर्थात् घर व्यवहारहरूमा अल्झनु पर्छ भन्ने पावलको विचार छ। पावलले विवाहलाई प्रतिबन्ध लगाएर अविवाहित बस्नु भनेका होइनन्, तर परमेश्वरको निम्ति काम गर्नको लागि जुन स्वतन्त्रता चाहिन्छ त्यो स्वतन्त्रताको निम्ति अविवाहित नै रहेर सेवा गरे पनि उचित हुन्छ भन्ने चाहिँ पावलको सल्लाह हो। तर पद 35 मा हेर्नुभयो भने पनि तपाईले त्यही कुरा पाउनुहुन्छ। प्रियहरू, सत्यता चाहिँ यो हो कि अविवाहित बसेर यदि काम वासनामा चल्छ भने वा यौनको परीक्षामा पर्छ भने बरु त्यो भन्दा विवाह गरेर वैवाहिक सम्बन्धलाई आनन्दको निम्ति उपयोग गर्नु चाहिँ उचित हुन्छ। तपाईले यदि 7 अध्यायको सुरुमा 1 पददेखि 4 पदमा हेर्नुभयो भने पावलले सुरुमा यो विषयलाई स्पष्ट पारेका छन्। तर यदि कसैले अविवाहित वा विवाह नगरिकन एक्लोपना बस्दाखेरिको समयलाई प्रभुको निम्ति प्रभुको कामको निम्ति स्वतन्त्रता पूर्वक यदि कसैले उपयोग गर्न चाहन्छ भने त्यसको निम्ति उसले त्यो स्वतन्त्रतालाई उपयोग गर्न सक्छ भन्ने चाहिँ पावलको शिक्षा हो। अब पहिलो कोरिन्थी 7 अध्यायको प्राय अन्त्यतिर आउँदै गर्दाखेरि 39 र 40 पदमा पावलले पतिको मृत्यु भइसकेको छ भने त्यस्ता विधवाहरूलाई उनीहरू विवाह गर्नको निम्ति स्वतन्त्र छन् भनेर भन्दछन्। तर ती विधवाहरूले पनि विवाह गर्दाखेरि उनीहरूले विवाह गर्ने पुरुष चाहिँ क्रिस्चियन नै हुनुपर्छ अर्थात् प्रभुको जन नै हुनुपर्छ भनिकन पावलले बताएका छन्।
यो भयो पहिलो कोरिन्थी 7 अध्यायमा पावलले दिएको शिक्षाको सारांश। अब हामी दोस्रो विषय हेर्न गइरहेका छौं र दोस्रो विषय चाहिँ रहेको छ अविवाहित बस्ने दान। मैले यो पाठ सुरु गर्दाखेरि भने जस्तै अविवाहित बस्ने दान भन्नुको आशय चाहिँ मैले दुईवटा कुरामा लिइरहेको छु। एउटा चाहिँ यदि कसैले कुनै निश्चित उमेरसम्म अविवाहित नै रहने निधो पनि गर्छन्, त्यो उनीहरूको निम्ति जीवनको एउटा सिजन वा जीवनको एउटा समयकाल हुँदछ, र अरू कतिजनाहरूको निम्ति चाहिँ अविवाहित नै रहेर आफ्नो सारा जीवन अविवाहित नै बिताउने निर्णय पनि गरेका हुन्छन्। यो दुईवटै कुराहरूलाई म सँगै राखेर आजको पाठमा सम्बोधन गरिरहेको छु। आजको पाठको मुख्य विषयवस्तु पनि यही हो कि अविवाहित बस्नु भनेको चाहिँ के हो, बाइबल धर्मशास्त्रले यस विषयमा के भन्दछ त। अविवाहित बस्ने दान, चाहे कुनै उमेरसम्म तपाईँ अविवाहित बस्नुहोस् वा जीवनकालभरि अविवाहित बस्ने निर्णय गर्नुभएको होस्, यो दान चाहिँ के हो त। प्राय यो कुरा पहिलो कोरिन्थी 7 अध्यायको 7 पदबाट आउँदछ। म पढ्न गइरहेको छु। यसरी लेखिएको छ पहिलो कोरिन्थी 7 अध्यायको 7 पदमा, सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। म यहाँनिर पावलले प्रयोग गरेको जुन वरदान भन्ने शब्द छ, आजको पाठमा म त्यो शब्दलाई दान भनेर प्रयोग गर्न गइरहेको छु। यहाँनिर पावलले भन्दछन् सबै मानिस म जस्तै रहेको इच्छा गर्दछु भन्नुको आशय चाहिँ पावलले सबै मानिसहरू उनी जस्तै अविवाहित नै रहन् भन्ने इच्छा गर्दछन्। तर भन्ने एउटा शब्द यहाँनिर पावलले प्रयोग गरेका छन्। तरले भिन्नता जनाउँदछ र पावलले भन्दछन् हरेकलाई परमेश्वरबाट विशेष दान मिलेको छ, एउटालाई एक किसिमको दान र अर्कोलाई अर्को किसिमको दान। अर्थात् पावलले यहाँनिर कुरा गर्नुको आशय चाहिँ विभिन्न प्रकारका दानहरू छन् क्रिस्चियन सेवाको निम्ति, जस्तो कसैलाई सेवा गर्ने दान, कसैलाई उदार चित्तले दिने दान, कसैलाई सेवा गर्ने दान, कसैलाई विभिन्न प्रकारको दानहरू परमेश्वरले दिनुभएको छ। अनि पावलको आशय चाहिँ ती दानहरूमध्ये कसैलाई दिएको दान चाहिँ यस्तो हो कि अविवाहित नै रहने दान। अनि उनले यस कुराको निम्ति आफ्नै उदाहरण पेश गरेका छन्। यसको मतलब के पावलले सबैजना अविवाहित नै बसुन् भन्ने इच्छा गर्छन् भन्ने हो त होइन। उनले स्पष्ट पारेका छन् नि, होइन। कसैको निम्ति अविवाहित बस्ने दान हुन्छ, अविवाहित नै बसेर सेवा गर्ने दान हुन्छ, अरू कसैको निम्ति चाहिँ विवाहित हुने दान हुन्छ। यो परमेश्वरबाट आउने दान हो। कसैलाई एक किसिमको हुन्छ भने कसैलाई अर्को किसिमको। पावलले अविवाहित बस्नुको फाइदाको बारेमा कुरा गरेका छन्। हामी अविवाहितपनाको फाइदाहरूको विषयमा यो पाठको अन्त्यतिर पुग्दै गर्दाखेरि हामी कुरा गर्ने नै छौँ। तर पावलले स्पष्टता साथ उल्लेख गर्दछन् कि अविवाहित बस्ने छनौट कसैको निम्ति हो, तर सबैको निम्ति होइन। पावलको भाषामा अरूहरूको निम्ति चाहिँ होइन। पहिलो वाक्यांशमा पावलले भन्दछन् म इच्छा गर्दछु, अनि दोस्रो वाक्यांशमा उनले भन्दछन् एउटालाई एक किसिमको दान छ अनि अर्कोलाई अर्को किसिमको दान दिइएको छ। दान चाहिँ परमेश्वरले दिनुहुने कुरा हो। पावलले भन्दछन् अविवाहित बस्ने दान परमेश्वरले दिनुहुन्छ, तर यो सबैको निम्ति चाहिँ होइन। अरूहरूको निम्ति चाहिँ विवाहको छनौट दिइएको छ, र त्यो पनि विवाहित रहनको निम्ति पनि परमेश्वरबाटै आएको दान हो। अब एउटा प्रश्नमा हामी छलफल गरौँ, अविवाहित बस्ने दान के हो त। त्यसो भए अविवाहित बस्ने भनेको शारीरिक सम्बन्धलाई इन्कार गरेर, अर्थात् यौन सम्बन्धलाई इन्कार गर्नको निम्ति कुनै नाटकीय अद्भुत वा अलौकिक क्षमता छ कोही व्यक्तिसँग भन्ने होइन। अविवाहित
अविवाहित बस्ने भनेको यो कुनै उच्च वा अति आत्मिक भएर शारीरिक इच्छालाई त्याग्ने र आत्मिक कुराहरू मात्र ध्यान दिने विषय पनि होइन। प्राय अविवाहित बसेर भिक्षु वा भिक्षुनी भएर जिउने कोसिस गर्नेहरूको विषयमा चाहिँ यस्तो विचार गरिन्छ कि उनीहरूसँग चाहिँ अलौकिक क्षमता छ र उनीहरू बढी आत्मिक छन्। यसैकारण उनीहरू घर गृहस्थी, विवाहितपना वा शारीरिक सम्बन्धहरूलाई इन्कार गर्न सक्छन् र त्यसै कारणले उनीहरू गएर एकान्तवास वा कुनै कुटी बनाएर बसोबास गर्न सक्छन्। बाइबलीय अविवाहित बस्ने बोलावट चाहिँ त्यस्तो होइन। अविवाहित बस्ने रुचि र बोलावट परमेश्वरले अविवाहितपनाको निम्ति दानको रूपमा आफैलाई आफ्नो जीवन नियन्त्रण गर्ने र अविवाहित नै रहेर पनि सन्तुष्टि सहित जिउनको निम्ति एउटा दान उहाँले दिनुहुन्छ। यो परमेश्वरबाट आउने रुचि हो, यो परमेश्वरले दिनुहुने बोलावट हो। अनि यो कुरालाई नियन्त्रण गरेर पनि अविवाहित नै बस्दाखेरि मानिसहरू सन्तुष्ट सहित जिउन सक्छन्। एकैछिन सन्तुष्टिपनाको विषयमा कुरा गरौँ न। यदि तपाईको निम्ति यो अविवाहित बस्ने बोलावट हो भने तपाईँ एक्लो र अविवाहित जीवनमा पनि खुसी र सन्तुष्ट भएर जिउन सक्नुहुन्छ। पावलले क्रिस्चियन जीवनको सन्तुष्टिको विषयमा के भन्छन् त? उदाहरणको लागि म पावल आफैले के भन्छन् त एकचोटि फिलिपीको पत्रबाट केही पदहरू तपाईलाई सुनाउन चाहन्छु। फिलिपी 4 अध्यायमा पावलले यसरी भन्दछन्, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी पढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4 अध्यायको 11 देखि 13 पद। पावलले सुसमाचार र मिसनको सन्दर्भमा यो कुरा बताइरहेका छन् कि जुनसुकै परिस्थितिमा भए पनि मैले सन्तुष्ट रहन सिकेको छु। होचिन वा बढ्न, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि त्यो सन्तुष्टि कहाँबाट आउँदछ भन्दाखेरि जसले शक्ति दिनुहुन्छ उहाँबाट नै आउँदछ। एकैछिन यो सुसमाचार र मिसनको कुरालाई तपाईले अविवाहितपनासँग दाँजेर हेर्नुहोस् न। तपाईको अविवाहितपनाको सन्तुष्टि तपाईले कहाँबाट पाउनुहुन्छ? परमेश्वरबाट पाउनुहुन्छ। तर यसो भन्दै गर्दाखेरि एउटा कुरा हामीले भुल्नु हुँदैन कि अविवाहितपना यदि परमेश्वरबाटको तपाईको निम्ति दान हो भने यो तपाईलाई किन दिइएको छ त? के घमण्ड गर्नको निम्ति? के अविवाहित बसेर बढी आत्मिक देखिनको निम्ति वा अरूहरूलाई चाहिँ नीच हेर्नको निम्ति? होइन। यदि यो दान हो भने तपाईले यसलाई परमेश्वरको सेवाको निम्ति र सन्तहरूको सेवाको निम्ति उपयोग गर्नुपर्छ। यो दान एउटा गिफ्ट वा उपहारको रूपमा तपाईले पाउनु भएको छ भने अविवाहितपना तपाईको आफ्नो निम्ति होइन, तर अविवाहितपना कसको निम्ति हो भने परमेश्वरको सेवाको निम्ति हो, सन्तहरूको सेवाको निम्ति हो। धेरैचोटि अविवाहित बस्दै गर्दाखेरि हामी आफ्नो सन्तुष्टिको निम्ति मात्र भनिकन लिँदछौँ र आफ्नो स्वार्थको निम्ति त्यसलाई उपयोग गर्दछौँ। चाहे त्यो अविवाहितपनाको स्वतन्त्रताको निम्ति होस्, चाहे अविवाहितपना बस्दाखेरि आफ्नो करियर बनाउने, आफ्नो भविष्य बनाउने कुरामा होस्। अब अविवाहितपना के को निम्ति हामी लिँदछौँ भन्दाखेरि आफ्नो निम्ति लिँदछौँ। तर हेर्नुहोस्, बाइबलीय रूपमा अविवाहितपनालाई दान भनिरहँदाखेरि हामीले सोच्नुपर्ने कुरा के हो भने चाहे तपाईँ अविवाहित केही समयको निम्ति, केही वर्षको निम्ति लिनुहोस्, अविवाहित बसेर यसलाई तपाईले दानको रूपमा उपयोग गर्नुपर्छ र परमेश्वरको सेवाको निम्ति र सन्तहरूको सेवाको निम्ति उपयोग गर्नुपर्छ। चाहे तपाईँ
जीवनकालभरि अविवाहित बस्ने निधो गर्नुहोस्। यो तपाईँको निम्ति दान हो भने तपाईँले यसबाट कसरी प्रभुको सेवा गर्ने र कसरी प्रभुका जनहरूको सेवा गर्ने त्यो मौकाको निम्ति तपाईँले उपयोग गर्नुपर्छ। अहिले यहाँनिर सुन्दै गर्दाखेरि तपाईँले यस्तो विचार गर्न सक्नुहुन्छ कि यो अविवाहितपना चाहिँ मेरो निम्ति होइन, त्यसो भएदेखि म यसको निम्ति बोलाएको होइन, म यो योग्यको छैन, त्यसैले म अविवाहित बस्न सक्दिनँ होला। तपाईँले त्यसरी सोच्नु उपयुक्त हुँदैन। मेरो आशा चाहिँ यो हो कि जीवनकालभरि तपाईँ अविवाहित बस्नको निम्ति बोलाइनु नभएको होइन होला, तर तपाईँ जीवनको यस सिजनमा जतिखेर अविवाहित हुनुहुन्छ त्यो समयलाई तपाईँले कसरी दानको रूपमा उपयोग गरेर प्रभुको कामको निम्ति र सन्तहरूको सेवाको निम्ति उपयोग गर्न सक्नुहुन्छ। कुनै निश्चित समय आउँछ र त्यस पछाडि त तपाईँले विवाहको निम्ति निधो लिनुहुन्छ र तपाईँले विवाह गर्न सक्नुहुन्छ। तर अहिले एक्लो भएको अवस्थामा, अविवाहित रहेको अवस्थामा पनि तपाईँले कसरी प्रभुको सेवाको निम्ति यो समयलाई उपयोग गर्न सक्नुहुन्छ। किनभने यो तपाईँको निम्ति दान हो, उपहार हो। तपाईँ जीवन एक्लो भएर अविवाहित नै जिउन चाहनुहुन्छ भने पनि त्यसले तपाईँलाई कसरी परमेश्वरमा सन्तुष्ट रहन मद्दत गर्दछ त। यदि परमेश्वरमा सन्तुष्ट नभई एक्लो जीवन जिउन छनौट गर्नुभयो भने पनि त्यो तपाईँको निम्ति एउटा उचित छनौट हुन सक्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ न त तपाईँ जीवनकालभरि अविवाहित बस्ने छनौट गर्नु नै गलत हो, न त तपाईँ विवाह गर्ने निर्णय गर्नु नै गलत हो। यो दुवै अवस्था गलत होइन, तर मुख्य कुरा चाहिँ हामी जुन अवस्थामा छौँ त्यो अवस्थालाई सन्तुष्टिको रूपमा उपयोग गर्न सक्नुपर्छ। अब म तपाईँलाई तीनवटा अवस्थाहरूको बारेमा बताउन चाहन्छु। पहिलो अवस्था, तपाईँ अहिले अविवाहित हुनुहुन्छ, भविष्यमा विवाह गर्ने निधो गर्नुभएको छ, अहिले चाहिँ तपाईँ एक्लो हुनुहुन्छ भने पनि यो तपाईँको निम्ति दान हो र यसलाई प्रभुको सेवाको निम्ति कसरी तपाईँले उपयोग गर्न सक्नुहुन्छ सोच्नुहोस्। यो पनि गलत होइन। तपाईँ जीवनकालभरि नै अविवाहित बसेर बिताउन चाहनुहुन्छ भने पनि त्यो गलत होइन। त्यो छनौट तपाईँको छ भनेदेखि पनि तपाईँको त्यो छनौट गलत होइन, तर त्यस समयलाई तपाईँले कसरी सन्तुष्टिसहित प्रभुको सेवाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ त्यसबारेमा सोच्नुहोस्। यदि तपाईँ अहिले विवाहित हुनुहुन्छ भने तपाईँको त्यो अवस्था पनि गलत होइन। त्यही अवस्थामा, त्यही विवाहित अवस्थाको दानमा पनि तपाईँले कसरी प्रभुको सेवा गर्न सक्नुहुन्छ त्यो अवस्थाको बारेमा सोच्नुहोस्। एकपटक 7 पदलाई तल पद 35 को आधारमा एकचोटि हेरौँ न। 7 पद म दोहोऱ्याएर फेरि सम्झना दिलाउन चाहन्छु। पावलले भन्दछन्, सबै मानिसहरूलाई म जस्तै रहेको म इच्छा गर्दछु, अर्थात् अविवाहित नै रहेको इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष दान मिलेको छ। अनि त्यो विशेष दान कसैलाई विवाहित हुनको निम्ति, कसैलाई अविवाहित हुनको निम्ति। एक्चुअली यो कुरालाई तल पद 35 को आधारमा हेरौँ न। पद 35 मा पावलले यसो भन्दछन्, यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लगाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै मैले भनिरहेको छु, यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्ति साथ ठिक किसिमको जीवन यापन गर्न सक। हेर्नुहोस्, यदि कसैले विवाहको आवश्यकता महसुस गर्दैन भने र आत्मिक रूपमा यसको निम्ति प्रेरणा पाउँछ भने र यदि नियन्त्रित जीवन उसले जिउन सक्छ भने, कोही अविवाहित नै बस्न चाहन्छ भने पनि त्यो ठिक छ, त्यो उचित छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। क्रिस्चियन परिवारमा र हाम्रो मण्डलीमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ, यदि कसैले आजीवन अविवाहित नै बस्छु भन्ने निधो लिनुभएको छ भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ र एउटा परिवारको नाता सम्बन्धमा, एउटा मण्डलीका सदस्यहरू भएको नाता सम्बन्धमा हामीले ती व्यक्तिहरूलाई त्यसको निम्ति आदर सम्मानको दृष्टिकोण राखेर मद्दत गर्नुपर्छ। र त्यसै गरिकन यदि कसैले एउटा सिजनको रूपमा कुनै उमेरसम्म अविवाहित नै म रहिरहन्छु र पछि प्रभुले मौका दिनुभयो भने र प्रभुको समयमा म फेरि विवाह गर्ने नै छु भन्यो भने पनि यो आफैमा एउटा राम्रो छनौट हुन सक्छ। अविवाहित बस्ने छनौट निश्चित अवधिको निम्ति
एउटा सिजनको रूपमा कसैले लिन पनि सक्छन्। हेर्नुहोस्, मण्डलीमा एक प्रकारको संस्कृतिको विकास हुन्छ र विवाहको निम्ति मानिसहरूलाई उत्साह दिइन्छ। अविवाहित बस्नेहरूलाई अर्को दर्जाको वा नीच दृष्टिले हेरिन्छ भने त्यो गलत हो। विवाहको एउटा सुन्दर पक्ष छ, तर अविवाहित रहनु पनि आफैमा अर्को एउटा सुन्दर पक्ष हो। अविवाहित बस्नेहरूलाई विवाहको निम्ति कुनै समयसम्म छनौट नगर्नेहरूलाई हामीले अर्को दर्जाले हेर्नु कदापि ठिक होइन। अविवाहितपना एउटा सामान्य अवस्था हो। कोही अविवाहितले सायद धेरै जसोले पछि गएर विवाह पनि गर्छन् नै, तर विवाहको निम्ति सामाजिक रूपमा, पारिवारिक रूपमा, मानसिक रूपमा वा अरू कुनै रूपमा पनि दबाब दिनु उचित हुँदै होइन। विवाह गर्नेहरू वा विवाहको निम्ति पर्खनेहरू वा ढिलाइ गर्नेहरूलाई अस्वाभाविक रूपमा लिनु चाहिँ पाप हो। मैले किन यसो भने त? कारण जो विवाह गर्न पर्खिनुहुन्छ उहाँहरूको त्यो आफ्नो छनौट हो र बाइबलले विवाहको निम्ति कुनै ढिलाइ वा आजीवन अविवाहितपनालाई पनि अस्वीकार गर्दैन। कति मानिसहरूले कहिले विवाह गर्ने त, विवाह किन नगरेको, अझै विवाह भएको छैन भन्ने जस्ता प्रश्नहरू सोधिरहन्छन् र यस्ता प्रश्नहरूले अविवाहितहरूलाई वा विवाहको निम्ति निधो नगर्नुभएकाहरूलाई ठेस पुर्याउँदछ। यस्ता प्रकारका प्रश्न सोधाइले विवाहितपनामा चाहिँ फरक र उत्तम अवस्था छ भन्ने चाहिँ अर्थ लाग्न सक्छ, तर पावलले सिकाउँदछन् विवाहितपना वा एक्लोपना अर्थात् अविवाहितपना र विवाहितपना यी दुवै परमेश्वरका दानहरू हुन्, दुवै उत्तम अवस्थाहरू हुन्। विवाहितहरूले अविवाहितहरू भन्दा उपल्लो दर्जाको स्थान पाउँदैनन्, न त अविवाहितहरू विवाहितहरू भन्दा तल्लो दर्जाका हुन्छन्। यसकारण विवाहितहरूले अविवाहितहरूलाई हेर्ने दृष्टिकोण नीच वा हेलाको भावना भयो भने त्यो पाप हो, न त अविवाहितहरूले विवाहितहरूलाई विवाहितपनाको अवस्थाको निम्ति हाँसोमा उडाउँछन् भने वा गिल्ला गर्छन् भने त्यो पनि पाप हो। पहिलो कोरिन्थी 7:7 सबै मानिस जस्तै पावलको इच्छा के छ भन्दा सबै मानिसहरू पावल जस्तै अविवाहित नै रहन् भन्ने इच्छा छ, तर पावलले फेरि पनि सम्झाउँदछन् कि सबैको निम्ति विशेष दान छ, कसैको निम्ति विवाहित, कसैको निम्ति अविवाहित रहनुको निम्ति। अब यसलाई फेरि पद 2 सँग जोडेर हेरौँ न। पद 2 मा पावलले भन्दछन् तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। 7:2 व्यभिचारको पाप र परीक्षाको कारणले पनि पावलले भन्दछन् कि विवाह गर्नु चाहिँ ठिक हो, विवाह गर्नु चाहिँ उचित हो। यहाँनिर तल 8 र 9 पदमा पावलले यसो भन्दछन् तर अविवाहित र विधवाहरूलाई म भन्दछु तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ, तर तिनीहरू आफूलाई बसमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। पावलले भन्दछन् कि यो शारीरिक सम्बन्ध सम्बन्धी जुन इच्छा छ वा व्यभिचारको परीक्षा आउन सक्ने सम्भावना छ त्यो कुरालाई दृष्टिगत गरी पावलले के भन्दछन् भने अविवाहितहरूले पनि विवाह गर्नु र विधवाहरूले पनि बरु विवाह गर्नु नै उचित हो। पावललाई थाहा छ कि अविवाहित रहँदाका परीक्षाहरू के हुन सक्छन्। व्यभिचारको पापको परीक्षामा पर्नुभन्दा अविवाहितहरूले विवाह गरेर शारीरिक सम्बन्धको आनन्दमा जिउनु चाहिँ ठिक हो। शारीरिक सम्बन्ध र सन्तुष्टि विवाहको सम्बन्धमा दिइएको दान हो। विवाहभन्दा बाहिर शारीरिक सम्बन्ध वा यौन इच्छा पूरा गर्नको निम्ति बाइबल धर्मशास्त्रले अनुमति दिँदैन। शारीरिक सम्बन्ध र सन्तुष्टि चाहिँ विवाहको सम्बन्धको निम्ति दिएको दान भएको कारणले गर्दाखेरि बरु व्यभिचारमा वा शारीरिक रूपमा काम वासनामा फस्नु वा जल्नुभन्दा बरु विवाह गर्नु
ठिक हो। पद 4 मा यही कुरालाई पावलले विवाहको कर्तव्य निभाउनु भनिकन सम्झाएका छन्। अर्थात् शारीरिक सन्तुष्टिको निम्ति जुन इच्छा छ त्यो चाहिँ वैवाहिक सम्बन्धमा रहेर पुरा गर्नु ठिक हुन्छ भनिकन पावलले बताएका छन्। विवाहको एउटा अर्थ यो पनि हो कि शारीरिक अभिलाषा वा व्यभिचारको परीक्षाबाट बच्नको निम्ति जीवनको एउटा सिजनमा पुगेर विवाह गर्नु ठिक हुन्छ। तर यसको आशय यो मात्र होइन कि शारीरिक सन्तुष्टिको निम्ति वा शारीरिक सम्बन्धको निम्ति नै विवाह गर्ने हो, त्यसको निम्ति मात्र भनेर लिनु चाहिँ उचित होइन। फेरि म यहाँनिर दुईवटा पास्टरीय सल्लाहहरू दिन चाहन्छु। पहिलो, यो एकदमै स्पष्ट तर वास्तविक र अलिकति रुखो पनि छ। पहिलो सल्लाह, तपाईमा शारीरिक सम्बन्धको निम्ति इच्छा छ र विवाह गर्ने चाहना छ, यदि त्यसो हो भने यसको निम्ति तपाईले कसैसँग डेट गरेर अहिले विवाहको निम्ति म तयार छैन तर म काम वासनामा फस्छु वा व्यभिचारको पाप ममा आइरहन्छ, त्यो कारणले गर्दाखेरि दुईजनाको आपसी सहमतिमा यो सम्बन्ध स्थापित गर्नको निम्ति म डेट गर्छु भनेर कसैलाई तपाईले सोच्नुहुन्छ र त्यो प्रकारको सम्बन्धमा तपाईँ जिउनुहुन्छ भने यो व्यभिचारको पाप हो। म विवाहको निम्ति तयार छैन तर शारीरिक सन्तुष्टिको निम्ति तीव्र इच्छा छ, परमेश्वरले मलाई किन विवाहको निम्ति अहिले तयार गर्नु भएको छैन, यसै कारणले गर्दाखेरि भविष्यमा म विवाह त गर्ने नै हो तर अहिलेको निम्ति आपसी समझदारीमा दुईजनाको एक आपसको सहमतिमा हामी शारीरिक सम्बन्ध स्थापित गर्छौं भनेर विवाह पूर्वको त्यो सम्बन्ध तपाईले राख्नुहुन्छ भने यो व्यभिचार हो। कुनै झुट वा भ्रममा नबस्नुहोस्। यसको निम्ति पावलले स्पष्टसँग जवाब दिएका छन्, यदि काम वासनाको जलन छ भनेदेखि विवाह गरिहाल्नु ठिक हुन्छ। अविवाहित रहेर अभिलाषामा फस्नुभन्दा विवाह गर्नु उत्तम हो। यसकारण अविवाहित रहनु वा एक्लो बस्नुभन्दा विवाहको निम्ति बरु कदम चाल्नुहोस्। दोस्रो सल्लाह, मसँग कतिजना अविवाहित पुरुषहरू र कतिजना विवाहित पुरुषहरू पनि जो काम विशेषको कारणले गर्दाखेरि आफ्नो पत्नीसँग आफ्नो परिवारमा रहनु भएको छैन र विदेशमा लामो समयसम्म बसिरहनु भएको छ, उहाँहरूले एउटा समस्या मसँग बाँड्नुहुन्छ, त्यो चाहिँ पोर्नोग्राफी वा अश्लीलताको लतको विषयमा हो। कतिजना अविवाहितको निम्ति पनि यसले विवाहको विषयमा बाइबलीय धारणा र विवाहको विषयमा भ्रमपूर्ण लोभ पालिरहेको मैले सुनेको छु। विवाहितहरू तर काम वा रोजगारीको सिलसिलामा आफ्नो पत्नीबाट टाढा रहँदाखेरि पोर्नोग्राफीको वा अश्लीलताको त्यो लतमा परेको र त्यो समस्याबाट कसरी बाहिर निस्किने भनेर समाधानको निम्ति मलाई प्रश्नहरू गर्नुभएको मैले पाएको छु। म यहाँ अहिले नै यो समस्याको समाधानको बारेमा कुरा गर्न गइरहेको छैन। केही हप्तापछि म निश्चय नै व्यभिचारको पापको बारेमा एउटा पाठमा छलफल वा कुराकानी गर्ने नै छु अर्को पाठमा। तर अहिले चाहिँ अविवाहित हुनु नै पोर्नोग्राफी वा यस्तै अश्लीलताको परीक्षामा फसिरहनु भएको छ भने त्यसबाट विवाह गर्नुभयो भने त्यो विवाह नै त्यसको समाधान चाहिँ होइन। विवाह नै व्यभिचार र अश्लीलताको परीक्षा वा पापको जादुको छडी होइन। अध्ययनहरूले देखाउँदछ कि विवाहितहरू पनि ठुलो संख्यामा पोर्नोग्राफी वा अश्लीलताको पापमा रहिरहेका छन्। त्यसै गरिकन विवाहितहरू पनि आफ्नो पत्नीको साथमा बस्दा बस्दै पनि वैवाहिक सम्बन्धभन्दा बाहिर गएर व्यभिचारको पापमा सहभागी भइरहेका छन् र विवाह र परिवार टुक्रिरहेको छ। यसकारण यो भ्रम नपाल्नुहोस् कि अविवाहितहरूले पनि अब विवाह गर्यो भनेदेखि नै यो पाप र यो कुलतबाट चाहिँ छुटकारा पाउन सक्छु भन्ने त्यो भ्रममा नबस्नुहोस्। तर एक अर्थमा चाहिँ विवाह गर्नु ठिक हो र त्यो केही हदसम्म त्यसले समाधान दिन सक्छ, तर त्यही नै मात्र समाधान हो भन्ने चाहिँ होइन। तर यदि तपाईँ पोर्नोग्राफी वा व्यभिचारको पापमा हुनुहुन्छ भने उत्तम कुरा चाहिँ तपाईले त्यसलाई इन्कार गर्न सक्नुपर्छ। यो पाप हो, परमेश्वरले घृणा गर्नुहुन्छ भनेर तपाईले त्यसलाई लिनुपर्छ र पश्चाताप गरेर त्यो पापबाट तपाईँ फर्केर आउनै पर्छ।
विस्तृत रूपमा कुनै अर्को पाठमा व्यभिचार सम्बन्धी हामी अध्ययन गर्दै गर्दाखेरि कुराकानी गर्नेछौँ। प्रियहरू, अविवाहित नै बस्नु पनि एउटा अविस्मरणीय र आदरणीय पक्ष हो। सो तपाईँ अविवाहित हुनुहुन्छ भने कुनै सिजनमा तपाईँ जब विवाह गर्नुहुन्छ, तपाईँले अहिलेको अविवाहितपनालाई तपाईँले मिस गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। यसै कारणले मैले भने यो एक अविस्मरणीय क्षण पनि हो र यो आदरणीय पक्ष पनि हो। त्यसकारणले यदि जीवनको कुनै सिजनमा पुग्दाखेरि यदि एक्लोपनालाई अविवाहित अवस्था अन्त्य गरेर अब विवाहको निम्ति निधो गर्नुपर्ने भयो भन्ने अवस्थामा पुग्नुभयो भने त्यसलाई आनन्दको रूपमा लिनुहोस् र त्यसको निम्ति पनि खुल्ला रहनुहोस्। मैले एक्लो छु र म जीवनभर नै एक्लो बस्ने हो भनेर त्यो विवाहको निम्ति ढोकालाई बन्द नगर्नुहोस्। पछि कुनै यस्तो सिजन आउन सक्छ तपाईँले अविवाहितपनाको अवस्थालाई अन्त्य गरेर तपाईँले विवाहको निम्ति निर्णय गर्नुपर्ने अवस्थामा पनि तपाईँ पुग्न सक्नुहुन्छ। जब एक्लो हुनुहुन्छ, तपाईँको ख्रीष्ट येशूसँगको सम्बन्धलाई जाँच्नुहोस् र त्यो सम्बन्धमा अझ बलियो हुनुहोस्। जब तपाईँ एक्लो हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, सुसमाचार रूपान्तरित क्रिस्चियन साक्षी र मण्डलीको अघि एक पवित्र जीवन तपाईँले जिउनुहोस्। जब तपाईँ अहिले अविवाहित र एक्लो हुनुहुन्छ, यो सिजनमा तपाईँले सकेसम्म मण्डलीको सेवा गर्नको निम्ति र परमेश्वरको सेवा गर्नको निम्ति उपयोग गर्नुहोस्। यदि कुनै दिन परमेश्वरले विवाहित जीवनको निम्ति तपाईँलाई मौका दिनुभयो भने तपाईँले अहिले जस्तो स्वतन्त्रता रूपमा तपाईँले प्रभुको सेवा गर्ने मौका पाउनुहुन्न। अहिले तपाईँसँग जति समय छ त्यति फुर्सद तपाईँको निम्ति नमिल्न सक्छ। यसैले म आजको पाठको अन्तिम विषयवस्तुमा आइपुगेको छु अनि त्यो चाहिँ हो अविवाहित सिजनका स्वतन्त्रताहरू हो, अविवाहितपनाका स्वतन्त्रताहरू। यहाँ पनि तपाईँले यो अविवाहितपनालाई चाहिँ तपाईँले अहिले अविवाहित हुनुहुन्छ तर भविष्यमा विवाह गर्ने निर्णयमा हुनुहुन्छ भने पनि यो सिजनको निम्ति तपाईँले लिन सक्नुहुन्छ यो स्वतन्त्रतालाई। वा यदि कसैले आजीवन म अविवाहित नै बस्छु भनेर तपाईँले सोच्नु भएको छ भने त्यसको निम्ति पनि तपाईँले लिन सक्नुहुन्छ। पावलले तल पहिलो कोरिन्थी 7 अध्यायको 25 पददेखि 35 पदसम्म वर्तमान समयको सङ्कष्टलाई विचार गरेर विवाहितहरू विवाहित नै बस र अविवाहितहरू अविवाहित नै बस भनेर भन्दछन्। पद 28 मा चाहिँ अविवाहितले विवाह गरे भने पनि त्यो पाप हुँदैन भनेर पावलले भनेका छन्। पद 28 मा अविवाहितहरूले विवाह गरे भने पनि त्यो पाप होइन। तपाईँ अविवाहित हुनुहुन्छ, अविवाहित बस्छु भनेर निधो गर्नुभएको छ तर तपाईँले विवाह गर्नुभयो भने पनि त्यो पाप होइन। आउनुहोस् अब एक्लोपना अर्थात् अविवाहित रहँदाका स्वतन्त्रताहरूको विषयमा हामी छलफल गरौँ। म तपाईँहरूको बिचमा तीनवटा स्वतन्त्रताका पक्षहरूको बिचमा बारेमा कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिलो, अविवाहित अवस्थाका कष्टहरूबाट स्वतन्त्रता। विवाहित अवस्थाका कष्टहरूबाट स्वतन्त्रता। पहिलो कुरा चाहिँ विवाहित अवस्थाका कष्टहरूबाट स्वतन्त्रता। हेर्नुहोस्, पद 28 मा पावलले भन्दछन् तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेकी हुँदिन, तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टको सामना गर्नुपर्नेछ र म तिमीहरूलाई यसदेखि जोगाउन चाहन्छु। प्रियहरू, यहाँ पावलको आशय कष्टहरू भन्नाले कुनै नकारात्मक कुराको विषयमा उनले बोलिरहेका छैनन् वा लेखिरहेका छैनन्। नकारात्मक कुरा भन्नाले पावलको आशय विवाहमा दुर्व्यवहार वा बेवास्ता वा स्वार्थीपना इत्यादिको बारेमा पावलले कुरा गरिरहेका छैनन्। पावलको कुरा चाहिँ विवाहमा धेरै कुराहरू पर्दछन् है। फेरि कष्ट भन्नाले जस्तो केही उदाहरणहरू म तपाईँलाई पेश गर्न चाहन्छु कि विवाह गर्दाखेरि विवाहभित्र एउटा विवाहित पुरुषले विवाह गर्ने अर्को महिला वा एउटा विवाह गर्ने महिलाले अर्को विवाह गर्ने पुरुष, यी दुवै पापीहरू नै हुन्छन्। बाँकी जीवनभर विवाहितहरूले पनि एउटा पापीले अर्को पापीसँग सङ्गत गर्दै नै बिताउने हो, एउटा पापीले अर्को पापीसँग सङ्घर्ष गर्दै नै बिताउने हो। यो निश्चय नै सजिलो छैन। विवाहित भएपछि जिम्मेवारी बढ्छ। एक्लो हुँदाखेरि खाना कतिखेर खाने, कहाँ खाने, कति बेला सुत्ने,
आफ्नै घरमा बस्ने वा साथीहरूसँग घुम्न निस्किने, एक्लै योजना बनाए पनि हुन्छ। विवाहित भएपछि त्यस्तो हुँदैन। विवाहित भइसके पछाडि खाना खाने एउटा समय हुन्छ, अनि आफ्नो घरमा नै फर्केर आउनुपर्छ। घुम्न जानको निम्ति पनि एक्लै योजनाहरू बनाएर हुँदैन। पति र पत्नीको बिचमा सरसल्लाह वा योजनाको आवश्यकता पर्दछ। त्यसकारण अब विवाहितले जोडीसँग समझदारी र योजनामा चल्नुपर्छ। जीवनको निम्ति अनुशासन चाहिन्छ र कतिवटा कुराहरूमा परिधिहरू वा सीमाहरू निर्धारण गर्नुपर्ने हुन्छ। एकअर्काको आवश्यकता र रहरलाई हेर्नुपर्छ। अझ नानीहरू भयो भने आवश्यकताहरू र जिम्मेवारीहरू झन् बढ्दै जान्छ। यसैले पावलले भन्छन्, विवाहको कष्टबाट स्वतन्त्र रहन, विवाहको कष्टबाट स्वतन्त्र रहन विवाह नगर्नु नै असल हो। यसकारण विवाहको जुन कष्टहरू छ त्यो कष्टबाट स्वतन्त्र रहनको निम्ति तपाईले कुनै आफ्नो जीवनको निश्चित सिजनको निम्ति वा आजीवनको निम्ति पनि अविवाहित नै बस्ने छनौट पनि लिन सक्नुहुन्छ। त्यो अबाइबलीय होइन। तर त्यो स्वतन्त्रतालाई तपाईले कसरी उपयोग गर्नुहुन्छ? के त्यो स्वतन्त्रता आफ्नो व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गर्नुहुन्छ? रमाइलो वा मनोरञ्जनको निम्ति मात्र लिनुहुन्छ? कि यसलाई तपाईले एउटा दानको रूपमा लिनुहुन्छ र प्रभुको कामको निम्ति र मण्डलीको सेवाको निम्ति उपयोग गर्नुहुन्छ? त्यसरी अविवाहित बस्दैन तपाई बढी आत्मिक वा परमेश्वरसँग नजिक हुनुहुन्छ भन्ने पनि होइन। सो तपाईले आफ्नो अभिप्राय पनि जाँच्नुहोस्। दोस्रो स्वतन्त्रताको बारेमा कुरा गरौँ। अर्को जोडीलाई खुसी पार्नुपर्ने कुराबाट स्वतन्त्रता। अर्को जोडीलाई भनेको विवाहमा जो पति हुनुहुन्छ भने पत्नीलाई वा पत्नी हुनुहुन्छ भने पतिलाई खुसी पार्नुपर्ने कुराबाट स्वतन्त्रता, यो दोस्रो स्वतन्त्रता हो। अविवाहित बस्नु भयो भने आफ्नो पतिले पत्नीलाई वा पत्नीले पतिलाई खुसी पार्नुपर्ने कुनै बाध्यता रहँदैन। तल 33 र 34 पदमा पावलले यसरी लेख्छन्, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौं भनेर संसारका कुराको फिक्री गर्छ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौं भनेर प्रभुकै कुरामा फिक्री गर्छे। तर विवाह भएकीले कसरी आफ्नो पत्नीलाई खुसी राखौं भनी संसारका कुराको फिक्री गर्छे। विवाहितहरू परमेश्वरको कुरामा र एक अर्काको कुरामा दुवैलाई कसरी खुसी पार्ने भनेर प्राथमिकता बाँड्नुपर्ने अवस्थामा हुन्छ। विवाहितहरूले आफ्नो जोडीलाई पनि प्रसन्न पार्नु पर्यो, खुसी पार्नु पर्यो, अनि प्रभुलाई पनि खुसी पार्नु पर्यो। समय आफ्नो पति वा पत्नीलाई पनि दिनु पर्यो र प्रभुलाई पनि दिनु पर्यो। त्यही प्राथमिकताहरू, समय इत्यादि कुराहरू बाँडिरहेको हुन्छ। एउटा विश्वासयोग्य विवाहको निम्ति थुप्रै कुराहरू आवश्यकता पर्दछ। एक अर्काको वास्ता गर्नुपर्छ, समर्पणता चाहिन्छ, निस्वार्थ प्रेम, सेवाको हृदय, संसार पारदर्शिता, यावत कुराहरू पतिले पत्नीलाई, पत्नीले पतिलाई दिनुपर्ने हुन्छ। अनि यी यावत कुराहरूमा अल्झिरहँदाखेरि पावलको लेखाइको आशय चाहिँ प्रभुलाई जति समय दिनुपर्ने वा प्रभुलाई कसरी खुसी पार्नुपर्ने हो भन्ने कुरातिर ध्यान भन्दा पनि बढी पति पत्नीलाई र पत्नी पतिलाई कसरी खुसी पार्ने भन्ने कुरातिर बढी ध्यान दिन जान्छन्। एक अर्कालाई खुसी र सन्तुष्टि दिनुपर्ने हुन्छ। तर अविवाहितहरूले चाहिँ कसरी पतिले पत्नीलाई, पत्नीले पतिलाई खुसी पार्ने भन्ने कुरातिर ध्यान दिनु पर्दैन, तर परमेश्वरको कुरामा ध्यान दिने स्वतन्त्रता पाउँदछन्। यो चाहिँ दोस्रो स्वतन्त्रता भयो। अर्को जोडीलाई खुसी पार्नुपर्ने कुराबाट स्वतन्त्र, तर प्राथमिकतामा आफ्नो समय दिने कुरामा कसलाई खुसी पार्ने, परमेश्वरलाई, कसलाई प्रसन्न पार्ने, परमेश्वरलाई आफ्नो ध्यानहरू। सो जाँच्नुहोस्, तपाईँ जो अविवाहितहरू हुनुहुन्छ वा अविवाहित बस्ने निर्णय गर्नुभएको छ, तपाईँले आफ्नो प्राथमिकताहरूमा कसरी परमेश्वरलाई प्रसन्न पार्नेतिर जोड दिइरहनु भएको छ? कि आफ्नो अविवाहितपनालाई वा अविवाहित बस्ने निर्णयलाई आफ्नो स्वार्थको निम्ति, आफ्नो उपयोगिताको निम्ति, आफ्नो उपभोगको निम्ति मात्र प्रयोग गरिराख्नु भएको छ त?
तेस्रो स्वतन्त्रता। तेस्रो तथा अन्तिम स्वतन्त्रता चाहिँ एक चित्तको भएर बस्नको निम्ति स्वतन्त्र। पद 35 मा हेर्दाखेरि पावलले यो भन्दछन् कि यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लगाउनु होइन, तर तिमीहरूका भलाइको निम्ति नै भनिरहेको छु, यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्तिसाथ ठिक किसिमको जीवन यापन गर्न सक। यो तेस्रो स्वतन्त्रता हो कि एक चित्तको भएर बस्नको निम्ति स्वतन्त्र। प्रियहरू, स्थानीय मण्डलीको जिम्मेवारी, चेलापन, आत्मिक वृद्धि आदिको निम्ति अविवाहितहरूसँग प्रशस्त समय हुन्छ। अविवाहित रहनेहरूको निम्ति आत्मिक र शारीरिक अर्थात् भविष्य निर्माण गर्ने कुराहरू, करियर बनाउने कुराहरूमा पनि एक चित्तको भएर लाग्ने मौका मिल्दछ। तर अविवाहित चाहिँ बस्ने, तर त्यो बेला वा त्यो सिजनलाई चाहिँ आत्मिक सेवाको निम्ति र अर्थपूर्ण उपलब्धिको निम्ति उपयोग गर्न सक्नु भएन भने चाहिँ त्यसले कुनै पनि लाभ हुँदैन। एक चित्तको भएर बस्नको निम्ति स्वतन्त्रता मिल्छ। त्यसकारण तपाईँको अविवाहितपनाको त्यो सिजनलाई, त्यो अवस्थालाई तपाईँले कसरी प्रभुको कामको निम्ति, प्रभुको महिमाको निम्ति उपयोग गर्ने भन्ने कुरा सोच्नुहोस्। त्यति मात्र होइन, अविवाहित रहँदाखेरि कुनै त्यो सिजनमा तपाईँले आफ्नो करियर निर्माण गर्न पनि सक्नुहुन्छ। तपाईँको आफ्नो पढाइलाई पुरा गर्नको निम्ति वा तपाईँको कुनै एउटा जागिर वा कुनै जीवनको उपलब्धि तर्फ लागिरहनको निम्ति तपाईँले एउटा सिजनको रूपमा अविवाहितपनालाई लिन सक्नुहुन्छ र पछि गएर तपाईँले विवाह गर्न सक्नुहुन्छ। तर मेरो प्रश्न चाहिँ तपाईँको अविवाहितपनालाई के तपाईँले अर्थपूर्ण उपलब्धिको निम्ति उपयोग गरिराख्नु भएको छ? सोच्नुहोस् एकचोटि। अन्त्यमा विवाह व्यक्तिको व्यक्तिगत छनौट हो। विवाहित र अविवाहित दुवै परमेश्वरको दृष्टिमा एक समान छन्। विवाहित बढी आशिषित वा अविवाहित चाहिँ श्रापितहरू होइनन्। स्वर्गमा विवाहको स्थान भिन्न छ। एकपटक यसुलाई केही मानिसहरूले आएर एउटा प्रश्न सोधे कि एकजना स्त्री थिइन् र तिनको विवाह धेरै दाजुभाइहरूसँग भयो। जेठोले विवाह गर्यो, उसको मृत्यु भयो, अनि माइलोले उसको पनि सन्तान भएन, मृत्यु भयो, अनि अर्कोले विवाह गर्यो। मानिसहरूले प्रश्न गरे कि अब त्यसो भएदेखि पुनरुत्थानमा त्यो स्त्री कसको चाहिँ पत्नी हुन्छन् त? यसुले उनीहरूलाई जवाब दिएर भन्नुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन्, न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। प्रियहरू, चाहे हामी विवाहित रहौँ चाहे हामी अविवाहित रहौँ, हाम्रो विवाह सम्बन्धीको दृष्टिकोण चाहिँ अनन्ततालाई आधार मानेर बनाउनु पर्छ। विवाहितहरूले अविवाहितहरूलाई नीच नठानौँ, न त अविवाहितहरूले विवाहितहरूलाई खिसी वा हेला गरौँ। दुवै आदरणीय छन्, दुवै परमेश्वरबाटका दान हुन्। अनन्ततामा जब हामी पुनरुत्थान पछिको जीवनमा हुन्छौँ, त्यहाँनिर पति र पत्नीको भूमिका वा पति र पत्नीको जिम्मेवारी हुँदैन, किनभने यसोले भन्नुभयो त्यहाँनिर विवाह हुँदैन र विवाह गरिदिँदैनन्, स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। मत्ती 22 अध्यायको 29 र 30 पद। प्रियहरू, अविवाहितहरूप्रति हामी विवाहितहरूलाई आदरणीय रूपमा सम्बोधन गरौँ र विवाहितहरूले पनि अविवाहितहरूको अवस्थालाई आदर र सम्मान गरौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, तपाईँको यो विशेष दानको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि तपाईँले हामी कतिजनालाई अविवाहित नै रहेर वा जीवनको यस सिजनमा अविवाहित बसेर सेवा गर्ने मौका दिनुभएको छ। हामी अविवाहितहरूलाई यो सिजनलाई तपाईँको महिमाको निम्ति र उपयोगी उपलब्धिहरू हासिल गर्नको निम्ति हामीले उपयोग गर्न सकौँ। हामी विवाहितहरूले पनि अविवाहितहरूलाई उनीहरूको अविवाहितपनाको निम्ति सम्मान व्यक्त गर्ने र उनीहरूको त्यस अवस्थाको निम्ति नै चेलापन गर्ने हृदय हामीलाई दिनुभएको होस्। हामी अविवाहितहरूलाई पनि विवाहितहरूप्रति आदरणीय दृष्टिकोण राख्नको निम्ति मद्दत गर्नुभएको होस्। ख्रीष्ट येशूको नाममा आमेन। जय मसीह।